क्रममा हार्दिक स्वागत छ। विक्रम सम्वत 2062 साल माघ 6 गते किरा थाङसाङ मुजोलुङ माङहिमको प्राङ्गणमा सावयहाङ खेबेकवा याकवा सेवा उभौली सेवाको शुभ अवसरमा किरा धर्मगुरु सृष्टिमै जन्मिसकेको छ। त्यसरी संसारलाई नै असर पुर्याउने त्यो चीज कुनै समय पनि पृथ्वीमा नै आइपुग्छ कि भन्ने सबैले शंका गरिरहेका छन्। ठूला ठूला विद्वानहरूले पनि यही शंका गरिरहेका छन्। तर त्यो कुरा हामी जस्ता सर्वसाधारणहरूलाई थाहा छैन। त्यस्ता चीजहरूबाट बचेर बाँच्न र संसारलाई बचाउन हामी धार्मिक हुन पर्यो। माङिल्ले ग नास गेजोक्पा खतम गेजोक्पान मि मासा जोग अङ्वारो मेम्बी हेल्ले खेसेबा चाटी पठाउँछ। त्यसले त श्रृङ सिंह उम्रेका ताराहरू चाटी पठाउँछ। त्यस्तो चिजहरू छन्। संसार अचम्मको छ। हेक्याङ आनी अनिग माङिन वयग्र आवया हेक्याङ अनिग माङिन वयग्र आवया माङिन होप्ने भग्र आहो। हाम्रो त केले पनि थाम्दैन, त्यो कानुनले पनि थाम्दैन। यन्त्र भन्ने चिज त पृथ्वीमा भएका चिजहरू मिलाएर बनाएको चिज मात्र हो। अब वैज्ञानिकहरूले बनाएको त त्यहाँ भएका चिज त बनाउन सक्दैनन्। हे कि दङबा वा संसार समाप्त हुने समयमा यसरी नै समाप्त भएर जान्छ। यहाँ निकै पछाडि त्यस्तो त्यस्तो सम्भावना देखिन्छ। आर यम्बा लुप्ली थाङिले आखेपोङ भन्ने यो खाम्बेक मेन नुहेन तकलाम्दुबा हेकेपोङ यहाँ ससाना भूकम्प मात्र आए पनि लथालिङ्ग बनाइहाल्छ। यस सम्बन्धमा म एउटा उदाहरण दिन्छु। हामीले भात पकाउँदाखेरि आगो लाउँछौँ अनि त्यो भात उम्लिन्छ। अब तुलना गर्दा पृथ्वी चाहिँ भाँडा भयो, मुनि तातिएपछि त्यो भक्क उम्लेपछि सकिजान्छ। त्यस्तो हुन्छ। त्यस्तो हुने नहुने सबै माङको हातमा छ। त्यसो भएको हुनाले माङको हदै सेवा गर्नुपर्छ भनेको नै त्यही हो। माङको जति हामीले शान्तिसँग सेवा भक्ति गर्न सक्यौँ उति पृथ्वीमा आयु पनि बढेर जान्छ, मान्छेको आयु पनि बढेर जान्छ, माङले बचाउँदै जान्छ। माङ छैन चन्द्रमामा जाँदा पनि देखिएन, यता जाँदा पनि देखिएन भन्न थालियो भने नाश भइन्छ। त्यसो भनियो भने खेर गइन्छ। त्यसले गर्दा हामी माङको पेटभित्र रहेका छौँ भन्ने कुरा सम्झनु पर्छ। यो सबै कुरा माङको सृष्टि हो। त्यसैले गर्दा नै माङले हामीलाई बचाउनु पर्छ भनेर हामीले सेवा भक्ति गर्नुपर्छ। अनि ताङमा अथवा बाँच्ने उपाय कन्लक वा अदाङ बसे आज तपाईँहरू एकदम नौलो कुरा सुन्दै हुनुहुन्छ। सायद यो कुरा तपाईँहरूको लागि एकदम नौलो र अनौठो हुनसक्छ। उन्छे नाङ खाम्बेकमा यो पृथ्वीमा धेरै धेरै महान महान शक्तिशाली राजाहरू थिए। कोही समुद्रभित्र डुबेर गएका छन्, अझै समुद्रभित्र त्यो जग्गा जमिन हा निवे आङ्ने दरबार सरबार आङ निवेबे केही राजाहरू जम्मै मेमेगे आङ दरबार ल खोक्रोने फगत दरबार मात्र छ, मान्छे छैनन्। अब जनताको सरकारले चलाइराखेको होला। केही केही ठाउँमा त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि संसार भनेको सृष्टि र अन्त्य यसरी नै हुन्छ। हामीले यो कुरा चाहिँ साह्रै जानिराख्नुपर्छ है। तपाईँहरूले यो कुरा साह्रै बुझ्नुपर्छ। हामी जस्ता सर्वसाधारणले साह्रै जानिराख्नुपर्छ। यस ठाउँमा सृष्टि भएका चिजहरूलाई जोगाउनलाई माङको भक्ति गर्नुपर्छ, बचाउन सकिन्छ। हेके आधाङबासी ताजिङमान हेके आल्लो। आज यहाँ तपाईँहरू सारा ठाउँबाट आउनु भएको छ। मान्छेले के पो गर्न सकिन्छ र के पनि गर्न सकिँदैन। हामी लाप्पा पर्छौँ, झै झगडा गर्छौँ, त्यसले के गर्छ र त्यसले के लान्छ र भन्छौँ। यसले त आफै मात्र सकिने काम हुन्छ, आफै लग आमे अरू केही पनि गर्न सकिँदैन। हामी मान्छे भनेको चाहिँ
साँच्चिकै मान्छे जस्तो हुनुपर्छ। मान्छेको स्वभाव भनेको मान्छेको जस्तो हुनुपर्छ, मान्छे जस्तो गुनिलो हुनुपर्छ। यस्तो बन्नको लागि त मागप्रति समर्पित हुनुपर्छ। राजनीतिक नेता सेहो हल्ला मेजो अखेने हेकेने मेला र मिबिन मेवा चार पाँच दिनाङ्ग हेनहाङ अतान मेबेकी मेबेकी त्यस्तो कति त भए कति त आए गए त्यो मतलब नै हुँदैन। मागको छेउमा यस्तो हुन्छ। यसले गर्दाखेरि यो कुराहरू मैले कसरी जाने भने मैले ध्यान गरेँ, जप गरेँ, विवेक गरेँ, यसरी नै धेरै कुराहरू प्राप्ति गरेको छु। मैले बुझेको र जानेका कुराहरू चाहिँ तपाईँहरूलाई दिइराखेको छु, सम्झाइराखेको छु। यो कुरा नै तपाईँहरूलाई श्रवण गरिरहनु भएको छ। तपाईँहरू यहाँ यसरी जम्मा हुनुभयो, सेवा गर्नुभयो, भक्ति गर्नुभयो। यो स्थल भनेको एउटा त्यस्तो ठाउँ हो जहाँ तपाईँहरू यहाँ आउँदा आउँदै तपाईँहरूको आत्मा परिवर्तन हुन्छ। तपाईँहरूले यहाँ खालि डाँडा देख्नुहुन्छ, वरिपरि बसेका एउटा डाँडा मात्र देख्नुहुन्छ। त्यो डाँडाको काखमा हामी यसरी भेला भएका छौँ। यो हाम्रो भेला देख्दा देख्दै तपाईँहरूको विचार परिवर्तन हुन्छ। यहाँ किन यस्तो हुन्छ भन्ने यहाँ माग बसेको छ। यहाँ आएर सेवा भक्ति गर्ने तपाईँहरूले के न के थाहा पाउनु भएको छ। यसै इलाम जिल्लाका भूपू सभापति प्रेम चमलागाईलाई तपाईँहरूलाई कस्तो लाग्यो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, यो धार्मिक स्थलमा टेक्दा टेक्दै मेरो विचार परिवर्तन भयो अनि एउटा मुद्दा पनि मैले जिते हिजो अस्ति। यहाँ यस्तो कुरा त धेरै नै भइराखेको छ। हिजो मसुब सरकारको सवारीमा आउने दरबारभित्रका ठुला ठुलाहरू पनि थिए। उहाँहरूलाई तपाईँहरूको विचार कस्तो भयो त भनेर सोद्धाखेरि यो ठाउँ त अचम्म लाग्यो, यहाँ जस्तो त देशभरिमा छैन भनेर उहाँहरूले भन्नुभयो। उहाँ माङ यसरी बसेको छ, हेक्याङ माङिले निङवान थोरु आङ्ग नोबा पोङलोपे, यो चिजहरूलाई हामीले साह्रै चिन्नुपर्छ। त्यो भनेको महाशक्ति हो, हेनिङ्ग महाशक्ति अमेतुङ, त्यो भनेको तपाईँ चेला भुलाहरूको जिम्मेवारी हो। त्यस प्रकारको चिज मैले प्राप्त गरेर राखिदिएको छु। संरक्षण सम्वर्धन गर्नु, महाज्योतिको रूपमा बलिरहेको त्यो बत्तीलाई पनि निभ्न नदिनु दिनु भएन। त्यसलाई संरक्षण गर्नु त चेला भुलाहरूको जिम्मा हो। त्यो रूपमा रहेको महाशक्तिले के सिद्धि दिन्छ, त्यसबाट हामीले पाउनुपर्ने के हो, त्यो चिजको प्राप्तिले हाम्रो आत्मा कस्तो हुन्छ भन्ने कुरा विवेक गर्न पनि तपाईँहरूको जिम्मा हो। हरेक कुराहरू यसरी हामीले जान्नुपर्छ। धर्म कर्म मात्र भनेर हुँदैन। एकातिर धर्म धर्म भनेर अर्कोतिर चोर्न थाल्यो भने, ढाँट्न थाल्यो भने त धर्म हुँदैन। धर्म धर्म भन्दै बुढी अथवा श्रीमतीलाई लात्तीले हिर्काउन थालियो भने त हुँदैन। आदाङबासी, हाम्रो त एक प्रकारको चलन छ, त्यस्तो छ नि, धर्मको मूल सारतत्व भनिन्छ नि, हेन भित्र बा कुसेन हेनको मापुङ, हेन जडिन झैँ के हो भनेर खोज्नुपर्छ, अध्ययन गर्नुपर्छ। हेन आतन वा फाले पर खोज्दा पनि पाइँदैन, वर खोज्दा पनि पाइँदैन, आकाशमा खोज्दा पनि पाइँदैन, फेरि त्यो त भित्री रूपमा खोज्दा मात्र पाइन्छ, आँखा चिम्लेर खोज्नुपर्छ। त्यो तत्त्व खोज्न तपाईँहरूले खोज्न सिक्नुपर्छ। किराँत धर्मको विशेषतामा त्यो तत्त्व के हुन्छ, त्यो कुरा नै तपाईँहरूले जान्नु पर्यो। धर्मको बाटोमा तपाईँहरूलाई बिस्तारै डोड्याउँदै लाँदैछु नि। यसै क्रममा मैले देखेको भोगेको कुरा चाहिँ के हो भने, पहिले त हाम्रै धार्मिक कार्यकर्ताहरू जाँडक्सी खाने पिउने थिए। यसमा मैले के गर्नु के भन्नु, एउटा पनि पिउने अर्को पनि पिउने, वर्ष दिनमा पनि बैठक मनाउने, हामीमा यस्तो खालको चलनहरू थियो। त्यो हटाएपछि अहिले तपाईँहरू धेरै धार्मिक हुँदै जानुभयो। तपाईँहरू जे भन्दा पनि जाँडक्सीबाट टाढा भएपछि तपाईँलाई धेरै विवेक चेतना बिउजियो, एकदम राम्रो चेतना बिउजियो नि। चेतना बिउजेपछि त्यो ज्ञान पाइन्छ, यो भित्र लछा मोती दिग्या धर्मरेन विशेषता हेके दम्बा वा। त्यसले गर्दाखेरि तपाईँहरू अत्यन्तै अध्ययनशील भएर लाग्नुपर्छ है। तपाईँहरू यहाँ केही दुःख विराम भएर आउनुहुन्छ, सेवा लाउनुहुन्छ, निको हुनुहुन्छ। तपाईँहरूले के चिताउनु भएको छ त्यो मनोकामना पुरा भएर जान्छ, त्यो सफल भएर राखेको हुन्छ।
त्यो सफल भइराखेको छ। तपाईहरुले के गर्न चाहनु भएको छ त्यसको प्राप्ति हुने गरी मांगले दिएको छ, त्यो सबै तपाईहरुले विवेकबाट चिन्ने कुरा हो। त्यसैले अनि विवेकशील पुमाङ्ग म अझ तपाईहरुलाई के भन्न चाहन्छु भने यो थलोमा भोलि यति मात्र होइन लाखौं करोडौं मान्छे भेला हुन्छन्। अनि झ्याप्पै अखिल र आयुङ्गीले केही हल्ला नहोस्, हल्ला गर्नु हुँदैन, जुन निर्देशन छ त्यही सुनेर बस्नु, चुपचाप लागेर बस्नुपर्छ। कयो हाङमेदा माङमेदा अनि एउटा मालाधिक वा मापुङ त्यही माला जपेर बस्नुपर्छ, माङीले मिङो भनेर सम्झेर जप गर्नुपर्छ। मलाई सिद्धि देऊ, शक्ति देऊ, वरदान देऊ, बोल्ने शक्ति देऊ, बुद्धिको शक्ति बढाइदेऊ। मैले युगौँ युगदेखि पाप गरेको भए तापनि त्यो सबै त्यो पाप चाहिँ माङले धोई पखाली देऊ है भनेर सम्झिनुपर्छ। हामीले भक्ति गर्दाखेरि यसरी भक्ति गर्नुपर्छ, मान्छेले पाप गर्छन् त भन्न सक्दै सक्दैनन्, पाप त जो कहिले पनि अलिअलि गरेकै हुन्छ, तसर्थ सबै पाप धोई पखाली गर्ने काम त केले गर्छ त भन्दाखेरि गायत्री मन्त्र, गायत्री मन्त्र ज्ञानले मात्र त्यो पखालिएर जान्छ। योगीहरूले हेन पापमा मेगोतु, त्यो ज्ञान भनेको त साबुन जस्तो हो नि, त्यो लुगा कालो भयो भने साबुन दलेर बेसरी माडेपछि मैला निस्केर जान्छ। ज्ञान भन्ने चिज त्यो है, ज्ञानको अर्थ त्यस्तो लाग्छ है। अनि त्यो कुरा छङ्गै भएपछि त यो विवेक विचार त कस्तो कस्तो छ्याङ्गै भएपछि आइङ्ग सेसे साङसाङ पोङमा भन्छौँ है, हामी त्यसरी छ्याङ्गै हुन्छौँ। हिजो अस्ति मलाई पनि एउटा कुराको पहिचान भयो, मलाई पनि पहिचान हुँदा जीव पोल्ने कस्तो कस्तो हुने हुन्छ, अनि राजाको सवारी हुने रहेछ, त्यहाँनिर मेरो शरीर एकदम रुवा जस्तो भयो, के पो हुने भयो हो भनेर त्यसो विचार गरेँ। भरै त सरकारको सवारी हुने रहेछ, एकछिन भरै त यही रहेछ भनेर सम्झेँ। त्यसपछि पहिचान दिन्छ जीवले, हेन सारी ख्याल कममा पुङ, हामी मानवले माङ भन्ने चिजलाई त्यसरी चिन्नुपर्छ। हेन चेतना भनेको पवित्रता इच्छिङसाम भन्छ हाम्रो भाषामा, यो चेतना छ, हाम्रो सोचहरू विचारहरू घुम्दै जान्छ, त्यो आफै पाउँछ, पिलिक्क पिलिक्क गर्दै आउँछ। त्यो कुरा तपाईँहरूले जान्न जरुरी छ, तपाईँहरूले यो कुरा राम्ररी सिक्नु होला। म के भन्छु भन्दाखेरि कोही यहाँ या साम्बा फेजुकेन फेदाङमा छौँ, कोही पुजारी पनि छौँ, कोही तन्त्र मन्त्रबाट पनि पाप हुन्छ, किनबेचबाट पनि पाप हुन्छ, दोकानबाट पनि पाप हुन्छ, हरेक कुराहरूबाट पनि पाप हुन्छ। महागुरु फाल्गुनन्दले के भन्नुभएको छ भने कन योभा सम्दाङ इक्सादिङ खाम्बेक सम्दाङ कन मिकिले नि सुबा जम्मा जेमा नारा पातङ। यो सबै जेमा भनेको काल हो क्या, यो पेक अधोकी लेक अगान लु हेल्ले अङ्गा चोगाङबा आमेटने होइन, त्यो कामीले खुकुरी बनाउँछ त्यसले मलाई बनाएको भन्दैन काटिहाल्छ, त्यही खुकुरी चिप्ल्यो भने त त्यसैदेखि त्यसैले त्यो देखिएको कुराहरू सबै जेमा हुन् भन्छन्। त्यसै हामीले देखेका चिजहरू राम्रो छ भनेर लोभ गर्नु पनि हुँदैन, धेरै लोभ गरियो भने पनि पाप हुन्छ, पाप हरेकमा हुन्छ, ठिक स्केल हो वामा पुङ, पाप हुँदैन। अब यहाँनिर मैले पहिला पनि यो कुरा गरेको छु, यहाँनिर के छ भने मानापाथीहरूमा काट्ने चलन छ, त्यो मान्छेहरू त्यो घिट घिट जान खोज्दाखेरि जान सकेनौँ भने बाचा गरेर फलाना चाहिँ मानापाथीमा यस्तो भनेर मानापाथी पनि काट्छन्। हाम्रो चलन त्यो जीवित छ, उहिले मेरो बाजेले पनि एकजना बाजेलाई राखेको थियो, हाम्रै कुलभित्र पनि यस्तो घटना भएको छ। त्यहाँ जितपुरमा एउटा जग्गा रहेछ, त्यो जग्गाबाट ठेक्का उठाएर ल्याउँदो रहेछ, तर उसको भतिजलाई चाहिँ नदिँदो रहेछ, पछि जाँदा त पक्रेछ अनि पाँच पैसा राखेर जरिबाना गरेपछि मात्र गयो है, त्यस्तो खालको छ क्या। त्यहाँबाट के देखिन्छ भने पाप र धर्म त टाढा छैन। त्यसकारण तपाईँहरूलाई म के भन्छु भन्दाखेरि ज्यादै धेरै लोभ पनि नगर्नु हुँदैन,
ठीक मात्रै लोभ गर्न पर्छ। त्यहाँदेखि यति कमाउँछु भन्ने हुँदो रहेछ। धेरै कमाएपछि सरकारको पनि त्यहाँ ध्यान जाँदो रहेछ अनि खाल्डा खनेर लुकाउन पनि थालिँदो रहेछ। त्यति हुँदा पनि उसको लोभ हट्दैन। यसरी गइयो भने पाप लाग्छ। त्यसले गर्दाखेरि तराजुमा यसो जोक्दा पनि यता धेरै जान्छ कि उता धेरै जान्छ भनेर धेरै कमाएर पनि पाप गरेको छ भने माङले त छोड्दैन, दनक दिन्छ। यसलाई माङ सम्मान भन्छ।